यो रेडियो नेपाल हो अब उषा लोहनीबाट समाचार सुन्नुहोस् नेपाली कांग्रेसले आसन र प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन लक्षित गरी भदौ दश गतेदेखि राष्ट्रिय अभियान सञ्चालन गर्ने भएको छ पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको कार्य सम्पादन समिति बैठकले यस अघि भदौ दुई गतेदेखि गर्ने भनिएको निर्वाचन लक्षित राष्ट्रिय अभियान भदौ दश गतेदेखि चौविस गतेसम्म गर्ने निर्णय गरेको बैठकपछि कांग्रेस सह महामन्त्री भीष्मराज आङदेम्बेले जानकारी दिनुभयो बैठकले निर्वाचनमा पार्टीका उम्मेद्वारलाई मनोनयनको औपचारिक पत्र प्रदान गर्न पार्टी सभापति शेरबहादुर देउवालाई देवबालाई जिम्मेवारी दिने निर्णय गरेको छ आसन्न सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि दल दर्ता जारी छ राष्ट्रिय मान्यता प्राप्त नेकपा एमाले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेकपा एकीकृत समाजवादी लगायत दलले आसन्न निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गराएको आयोगले जनाएको छ हिजोसम्म चालिस बढ़ी दलले दल दर्ता गराएका छन् आयोगमा एक सय सोह्र राजनीतिक दलहरू दर्ता छन् आयोगले प्रतिनिधि सभा र सभा सदस्यको पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक निर्वाचन तर्फको निर्वाचनमा भाग लिनका लागि यही साउन बाइसदेखि एकतीस गतेसम्म दल दर्ताका लागि आह्वान गरेको छ मंगिर चार गते हुने प्रतिनिधि सभा र सभा निर्वाचनका लागि दलभित्र तथा द्वि एवं बहुदलीय दलहरूले तीव्रता पाउन थालेका छन् निर्वाचनमा गठबन्धन एवं तालमेल गर्ने बारेमा दलहरूबीच छलफल भइरहेको छ भने दलभित्रै आफ्नो पक्षको अवस्था सुदृढ बनाउने र बढ़ी भन्दा बढ़ी आफ्ना पक्षका लागि उम्मेद्वार बनाउन भित्रै समूहगत छलफल बढ़न थालेका छन् यसै क्रममा हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र बीच छलफल भएको छ अध्यक्ष ओलीको निवास बालकोटमा वहाँहरूबीच चुनावी तालमेल र सहकार्यका विषयमा छलफल भएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो त्यसै गरी हिजै नेपाली कांग्रेसको संस्थापन इतर समूहको छलफल भएको छलफलमा पार्टीलाई विधिसम्म चलाउनु पर्ने माग उठेको छलफल आगामी निर्वाचनमा आफ्नो पक्षमा बढ़ी भन्दा बढ़ी नेतालाई स्थापित गर्ने, गर्ने भूमिका निर्वाह गर्ने बारे केन्द्रित रहेको नेताहरूले जानकारी दिनुभयो आसन्न प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचनको अघिल्लो दिन अठार वर्ष पूरा भएका मतदाताले मतदान गर्न पाउने भएका छन् आगामी मंगिर तीन गतेसम्म अठार वर्ष उमेर पुगेका मतदातालाई मतदान गर्न पाउने व्यवस्था गरिएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो त्यसका लागि मतदाता सूचीमा नाम दर्ता भएको भने हुनुपर्नेछ ट अहिले बिहान दस बजेको समाचार सुन्दै हुनुहुन्छ अब एकैछिन विज्ञापन ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवैजना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इण्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ बेला बेलामा कुरा गर्न केही समस्या छैन भने अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार प्रतिनिधि सभाको बैठक आज बस्दैछ संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान एघार बजे बोलाइएको बैठकका लागि विभिन्न आठवटा सम्भावित कार्यसूची तय गरिएको संसद सचिवालयले जनाएको छ सम्भावित कार्यसूची अनुसार अर्थमन्त्री जनार्दन शर्माले अर्थ समितिको प्रतिवेदन सहितको बीमा विधेयक दुई हजार पचहत्तर माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ बीमा विधेयक दुई हजार उनासी अर्थसमितिको प्रतिवेदन सहितको सार्वजनिक ऋण व्यवस्थापन विधेयक दुई हजार छयत्तर र सार्वजनिक ऋण व्यवस्थापन विधेयक दुई हजार उना पारित गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री शर्माले प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ सम्भावित कार्यसूचीमा राष्ट्रिय सभाको सन्देश सहितको काठमाण्डु उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक दुई हजार छयत्तरको दफाओ निर्णार्थ प्रस्तुत गरिने पनि उल्लेख छ चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने भएका छन् एसिया प्रशान्त क्षेत्रमा चीनको बढ़दो सैन्य गतिविधिलाई लिएर रा संयुक्त राज्य अमेरिका र रा। उसका सहयोगी देश चिन्तित भइरहेका बेला चीन र थाइल्याण्डले संयुक्त सैन्य अभ्यास गर्ने निर्णय गरेका हुन् संयुक्त सैनिक अभ्यासमा हवाई सहयोग स्थलगत आक्रमण तथा सेनाको तैनाथी लगायतका क्रियाकलाप समावेश हुने चीनया रक्षा मन्त्रालयले जनाएको छ सो प्रयोजनका लागि चीनले आज लडाकु हतियारसहित विमान थाइल्याण्ड पठाउने भएको छ अफगानिस्तानमा वर्षा र बाढ़ीका कारण कम्तीमा एक्काइस जनाको मृत्यु भएको स्थानीय संचार माध्यमले जनाएका छन् लोगार बारदाग र खोस्त प्रान्तमा मुसलधारे वर्षा र बाढ़ीका कारण कम्तीमा एक्काइस जनाको मृत्यु हुनुका साथै संयौं घाइते भएका छन् अधिक वर्षा र बाढ़ीका कारण देशको पूर्वी र मध्य क्षेत्रमा रहेका तीन प्रान्तका दूला संख्यामा गाउँ बस्ती प्रभावित भएको अफगानी गृह मन्त्रालयले जनाएको छ बाढ़ी पहिरोका कारण सयौं आवासीय घरहरू पनि नष्ट भएका छन् दुई साता अघि अफगानिस्तानको पूर्वी नुरुस्तान प्रान्तमा बाढ़ी पहिरोमा परि महिला र बाल बालिका सहित चालिस जनाभन्दा बढ़ीको मृत्यु भएको थियो भने धेरै घाइते भएका थिए रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो अर्को समाचार प्रसारण 11 बजे हुनेछ रेडियो नेपाल सुन्ने गर्नुहोला हावस त नमस्कार